साधारणतया विकासका पूर्वाधार भन्नाले गुणस्तरीय जीवनसहितको आर्थिक वृद्धिका लागि गरिने आधारभूत सेवाहरूको निर्माण तथा सुधार हो। यसका विभिन्न तत्त्वहरू जस्तै शिक्षा, स्वास्थ्य, रोजगार, सञ्चार, यातायात, सामाजिक तथा हरित पूर्वाधार लगायतका रहन्छन्। आज यो कन्टेन्टमा नेपालले पहिलो पटक निर्माण तथा सञ्चालनमा ल्याएका विकासका विभिन्न पूर्वाधारहरूको बारेमा चर्चा गर्नेछौँ, जसले नेपालको विकासक्रम बुझ्न मद्दत गर्नेछन् र कतिपय त एसिया र दक्षिण एसियाकै पहिलो पनि छन्। हाम्रो कन्टेन्टहरू तपाईँलाई मनपर्छ भने यो च्यानललाई सब्स्क्राइब गर्दै नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। दरबार हाई स्कुल सन् 1854मा स्थापना भएको यो विद्यालय आधुनिक नेपालको पहिलो विद्यालय हो। यो काठमाडौँको रानीपोखरी नजिकै रहेको छ। यसको सुरुवात जङ्गबहादुर राणाबाट शाही परिवारका लागि भएको थियो। तत्कालीन प्रधानमन्त्री वीर शमशेरले हालको स्थानमा यस विद्यालयको भवन बनाएर 1901 देखि आम सर्वसाधारणका लागि पनि खुल्ला गरिएको थियो। सन् 2015 को महाविनाशकारी भूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त भएको यो विद्यालय भवन हाल पुनर्निर्माण गरिएको नयाँ भवनमा सञ्चालित रहेको छ। अहिलेको भवनमा 40वटा कक्षा कोठा रहेका छन्। भवन 4 तले रहेको छ र यो 4200 वर्गमिटर क्षेत्रफलमा बनेको छ। फर्पिङ जलविद्युत सन् 1907बाट तत्कालीन प्रधानमन्त्री चन्द्रशमशेर जबराद्वारा निर्माण थालिएको यो हाइड्रोपावरको निर्माण गर्न 4 वर्षको समय लागेको थियो। सन् 2011 मे 22 तारिकमा राजा पृथ्वी विक्रम शाहदेवबाट यसको उद्घाटन टोनीखेलमा आयोजित एक समारोहमा यस आयोजनाले उत्पादन गरेको विद्युतबाट बत्ती बालेर गरिएको थियो। यो नेपालकै पहिलो जलविद्युत आयोजना हो भने एसियाकै दोस्रो जलविद्युत आयोजना हो। एसियाकै पहिलो जलविद्युत भने बेङ्गलोरको शिव समुद्रमा बनेको थियो, जसले कोलार गोल्डफिल्ड अर्थात् केजिएफलाई विद्युत आपूर्ति गर्न बनाइएको थियो। फर्पिङ जलविद्युत आयोजनाको नाम चन्द्रज्योति जलविद्युत थियो। पछि नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा आएदेखि यसलाई फर्पिङ जलविद्युत भन्न थालिएको हो। यसको निर्माण लागत 7,13,273 रुपैयाँ 82 पैसा रहेको थियो। सन् 2010बाट यसलाई नेपाल सरकारले जीवित सङ्ग्रहालयको रूप दिँदै सबैको अवलोकनका लागि खुल्ला गरेको छ। यस आयोजना अन्तर्गत रहेको जलाशयलाई अहिले ललितपुरका विभिन्न सहरी क्षेत्रहरूमा पिउने पानी आपूर्ति गर्न प्रयोग गरिन्छ। यस जलविद्युतको क्षमता 500 किलोवाट रहेको थियो। चुरियामाई सुरुङमार्ग सन् 1917मा बनेको 500 मिटर लम्बाइको यो चुरियामाई सुरुङमार्ग नेपालकै मात्र नभएर एसियाकै पहिलो सुरुङमार्ग हो, जसको बारेमा विश्वप्रसिद्ध भूवैज्ञानिक टोनी हेगनले पनि आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। नेपालका 13औं प्रधानमन्त्री चन्द्रशमशेर जबराको पालामा नेपालका प्रथम इन्जिनियर डिलिजङ थापाको नेतृत्वमा यो सुरुङमार्ग बनेको थियो। यसले मकवानपुर र बारा जिल्लालाई जोड्दै तत्कालीन समयमा भारत र नेपाल बीचको यात्रा दूरीलाई पनि छुट्याउँदै व्यापारमा सहजता ल्याएको थियो। सन् 2015 को महाभूकम्पले क्षतिग्रस्त हुनु पूर्व यो सञ्चालन योग्य थियो। हाल यसको मर्मत गर्दै संरक्षण कार्य गरिएको छ र यसलाई ऐतिहासिक सम्पदा पनि घोषणा गरिएको छ। यो सुरुङमार्ग 9 फिट चौडा रहेको छ भने यसको उचाइ 10 फिटको रहेको छ। चन्द्र नहर सप्तरी जिल्लामा रहेको यो नेपालकै पहिलो आधुनिक सिँचाइ नहर हो। यसको निर्माण प्रधानमन्त्री चन्द्रशमशेर जबराको पालामा इन्जिनियर डिलिजङ थापाले गर्नुभएको थियो। चन्द्र नहरको निर्माण सन् 1928 अर्थात् विक्रम सम्वत 1985मा सम्पन्न भएको थियो। यो फतेपुर स्थित त्रियुगा नदीमा बनेको छ। गौचर विमानस्थल समुद्री सतहबाट 1338 मिटरको उचाइमा रहेको यो विमानस्थललाई हामीले वर्तमान समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नामले चिन्दछौँ। यसलाई नेपालको पहिलो आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानस्थल मानिन्छ। यस विमानस्थलमा पहिलो पटक डाकोटा DC-3 विमान सन् 1950 को फेब्रुअरीमा अवतरण गरेको थियो। सन् 1955 को जुनमा औपचारिक रूपमा यसको उद्घाटन राजा महेन्द्रले गरेपछि यसको नाम त्रिभुवन विमानस्थल राखिएको थियो भने सन् 1964बाट यसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनिन्छ। उपत्यकाभित्र रहेको विमानस्थलका रूपमा यो प्रसिद्ध छ भने सफलतापूर्वक चलिरहेको एसियाकै पुराना विमानस्थल मध्येमा पर्दछ। यो विमानस्थल संसारभरिका 20वटा बढी देशका 40 बढी गन्तव्यहरूसँग जोडिएको छ।
यसलाई नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले हब एयरपोर्टको रूपमा उपयोग गर्दछन्। एउटा मात्र रनवे रहेको यो विमानस्थलमा वान वे अप्रोच सिस्टम प्रयोग गरिन्छ। साँघुरो ठाउँमा रहेको र यहाँ उडान तथा अवतरण गर्न विशेष दक्षता चाहिने र विमानस्थलमा विशेष गाइडलाइन्सको प्रयोग गर्नुपर्ने भएकाले जोखिमपूर्ण विमानस्थलको रूपमा पनि लिइन्छ। यो 4E क्याटेगोरीको विमानस्थल हो। यहाँबाट एयरबस A330 सिरिजका वाइड बडी र बोइङ 757 सिरिजका जहाजहरूले सेवा दिइरहेका छन्। वीर हस्पिटल सन् 1889 अर्थात् विक्रम सम्वत 1947 सालमा प्रधानमन्त्री वीर शमशेर जबराको पहलमा यो अस्पतालको निर्माण गरिएको थियो। सुरुवातमा यसलाई पृथ्वी वीर अस्पतालको नामले पनि चिनिन्थ्यो। देशकै सबैभन्दा पुरानो र व्यस्त अस्पतालमध्येको एक हो। यहाँ सम्पूर्ण स्वास्थ्य सेवाहरू उपलब्ध छन्। यो अस्पताल सञ्चालनमा ल्याउँदा 5 जना कर्मचारी र 7 शय्याको अस्पताल रहेको थियो। चाप बढ्दै गएपछि यस अस्पतालबाट प्रसुति सेवाका लागि इन्द्र राज्य लक्ष्मीदेवी शाह प्रसुति अस्पताल थापाथलीमा, कान्ति बाल अस्पताल महाराजगञ्जमा र पाटन मानसिक अस्पताल लगनखेलमा स्थापना गरिएको थियो। यो संस्थाले नेपालकै उत्कृष्ट स्वास्थ्यकर्मी उत्पादनको काम पनि गरेको छ। राजपरिवारका सदस्यहरूदेखि उच्च पदस्थहरू सबैले सर्वसाधारणसँगै यस अस्पतालबाट सेवा लिने गर्दथे। नेपाल लगायत दक्षिण एसियाकै विभिन्न मुलुकहरूबाट मेडिकल अध्ययनका लागि विद्यार्थीहरू यहाँ आउने गर्दथे। देशकै पुरानो ऐतिहासिक यो अस्पताललाई अन्तर्राष्ट्रिय सेवा सुविधासहितको बनाउन नयाँ मास्टर प्लान पनि तयार पारिएको छ। 2000 शय्या सहितको सबै सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गर्ने योजना रहेको छ। रेडियो नेपाल 2007 साल चैत 20 गते स्थापना भएको यो नेपालकै पहिलो श्रव्य सञ्चार माध्यम हो। हाल 24 घण्टा प्रसारण हुने रेडियो नेपालले 21 भाषामा समाचार र 20 भाषामा कार्यक्रम प्रसारण गर्दै आइरहेको छ। यो रेडियोको स्थापना राणा शासन विरुद्धको आवाज बुलन्द गर्नका लागि तत्कालीन मुक्ति मोर्चाले विराटनगरमा स्थापना गरेको थियो। पछि यो रेडियो प्रजातन्त्रलाई तारणी प्रसाद कोइरालाको पहलमा सिंहदरबारमा सारियो र यसको नाम रेडियो नेपाल राखियो। पुरानो समय गीत सङ्गीत रेकर्ड गराउनका लागि पनि रेडियो नेपालको स्टुडियो प्रयोग गर्ने गरिन्थ्यो। नेपालमा सञ्चारको क्षेत्रमा हुलाक सेवाको स्थापना भने सन् 1878मै नेपाल हुलाक घरको नाममा सुरु भएको पाइन्छ। अहिले नेपालभरि रहेका करिब 4000 हुलाक कार्यालयहरू मार्फत देश विदेशमा पत्राचार, सामान कुरियर, मनी ट्रान्सफर लगायतका विभिन्न सेवाहरू लिन सकिन्छ। टेलिभिजनको युग भने नेपालमा 2041 सालबाट भएको हो। नेपाल टेलिभिजन नेपालकै सबैभन्दा पुरानो टेलिभिजन च्यानल हो। अहिले यसको 4वटा सिस्टर च्यानलहरू रहेको छ। नेपालको पहिलो राजमार्गको रूपमा त्रिभुवन राजमार्गको निर्माण सन् 1956मा भएको थियो। यसलाई बाइरोडको बाटो भनेर पनि चिनिन्छ। काठमाडौँको त्रिपुरेश्वरबाट सुरु भएर यो राजमार्ग नौबिसे हुँदै वीरगञ्ज अनि भारतीय नाकासम्म पुग्दछ। यो राजमार्ग निर्माण भएपछि सन् 1959बाट नेपाल ट्रान्सपोर्ट सर्भिसले दैनिक बस सेवा सञ्चालनमा ल्याएको थियो। यो सडक करिब 190 किलोमिटर लम्बाइको रहेको छ भने एसियन हाइवे नेटवर्क अन्तर्गत AS42 पर्दछ। त्रिचन्द्र कलेज यसको स्थापना सन् 1918मा नेपालकै पहिलो उच्च शिक्षा केन्द्रको रूपमा भएको थियो। भारतको पटना युनिभर्सिटीको सम्बन्धनमा चलिरहेको यो कलेज सन् 1959मा त्रिभुवन युनिभर्सिटीको स्थापना भएपछि TU अन्तर्गत रहेको छ। कलेजको स्थापना हुँदा नेपालका राजा त्रिभुवन वीरविक्रम शाह र प्रधानमन्त्री चन्द्र शमशेर जबरा रहेकाले दुवैको पहिलो नामबाट त्रिचन्द्र नामाकरण गरिएको थियो। आधुनिक नेपालको पहिलो उद्योगको रूपमा सन् 1936मा प्रधानमन्त्री जुद्ध शमशेर राणाको पहलमा विराटनगर जुट मिलको स्थापना गरिएको थियो। प्रजातन्त्र स्थापनामा यो उद्योगको पनि प्रयोग गरिएको थियो र यसको चर्चा पनि हुने गर्दछ। व्यवस्थापकीय कमजोरीका कारण यो जुट मिल सरकारले चलाउन नसकेपछि निजीकरण गरेको थियो। नेपालको पहिलो संरक्षित क्षेत्रको रूपमा सन् 1973मा चितवन नेसनल पार्कको स्थापना भएको हो। सुरुमा यसलाई महेन्द्र मृगकुञ्ज पनि भनिन्थ्यो। सन् 1984बाट यो नेसनल पार्क युनेस्को वर्ल्ड हेरिटेज साइटको रूपमा पनि सूचीकृत रहेको छ। यो निकुञ्ज 952.63 स्क्वायर किलोमिटर क्षेत्रमा फैलिएको छ र वन्यजन्तु संरक्षणको लागि प्रसिद्ध छ।
नेपालको पहिलो ब्याङ्कको रूपमा सन् 1937मा जुद्ध शमशेरको पालामा नेपाल बैङ्क लिमिटेडको स्थापना भएको थियो, जसले औपचारिक रूपमा बैङ्किङ सेवाको सुरुवात गरेको थियो। राजा त्रिभुवनद्वारा यसको उद्घाटन गरिएको थियो। नेपालमा ब्याङ्किङ कारोबारको बानी यही ब्याङ्कले बसालेको थियो। नेपालमा पहिलो खानेपानी वितरण प्रणालीको सुरुवात सन् 1895मा प्रधानमन्त्री वीर शमशेरको पहलमा वीरधारा प्रणालीको रूपमा भएको थियो र पानी गोसवारा अड्डाको स्थापना भएको थियो। नेपालमा औपचारिक रूपमा पहिलो आयुर्वेदिक अस्पतालको रूपमा नरदेवी आयुर्वेदिक चिकित्सालयको स्थापना विक्रम सम्वत 1974मा भएको थियो। यो अस्पतालले निशुल्क बिरामी परीक्षण सेवा दिँदै आएको छ। नेपालको पहिलो रोपवेको रूपमा कार्गो ढुवानीका लागि हलचोकबाट लैनचौरसम्म सञ्चालनमा ल्याइएको थियो, जसले दरबारहरू बनाउने ढुङ्गा बोक्ने गर्दथ्यो। चन्द्रशमशेरको पालामा ढोरसिङ चिसापानी चन्द्रागिरी रोपवे सन् 1922मा सञ्चालनमा ल्याइएको थियो। पछि सन् 1964मा यसलाई अमेरिकी सरकारको सहयोगमा हेटौडासम्म पुर्याइएको थियो, जसको कुल लम्बाइ 42 किलोमिटर रहेको थियो। नेपालको विकासक्रम हेर्दा पूर्वाधार निर्माणको क्षेत्रमै समयमै अनुकरणीय कदमहरू चालेको देखिन्छ। यद्यपि त्यसको समय सान्दर्भिक विकास, प्रविधि हस्तान्तरणमा उदासीनता र राजनैतिक अस्थिरताका कारण उचित विकास भएको पाइँदैन। इन्स्टिट्युसनल मेमोरी र इनोभेसन एन्ड टेक्निकल सेन्टर्समा ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ।